कुनै बाधा अवरोध र समस्या नभएका पथलैया सिमरा क्षेत्रमा सहजै पाइप बिछ्याउने र गाड्ने काम सम्पन्न भएको र अहिले वीरगंजको बाइपास क्षेत्रमा पनि काम भइरहेको परियोजनाका इन्जिनियर शरद प्रसाद पौड्यालले बताउनुभयो। उहाँले यही गतिमा काम भए वर्षा लाग्नु अघि धेरै काम सक्ने र सम्झौता मितिमै काम सम्पन्न हुने सम्भावना बढेको पनि बताउनुभयो। उहाँहरूले टेन्डर गरेर उहाँहरूको टेन्डर परेर काम गरिरहनु भएको। अनि अरू यो पाइपलाइन विस्तारको क्रममा अरू केही गर्नुपर्ने कार्यहरू छन्, थप ट्याङ्कीहरू बनाउने अथवा त्यस्तो? दोस्रो फेजको चाहिँ अहिले प्लानिङहरू चाहिँ आइपुगेको छैन। अब दोस्रो फेजमा पेट्रोलहरूको अब अन्य लोडिङ अनलोडिङका पोइन्टहरू थप्ने यस्ता कार्यहरू हुनेवाला छ। पाइपलाइनको कतिपय स्थानमा नदी र क्रसिङ परेकाले ती स्थानमा खोला मुनि तथा जमिन मुनिबाट पाइपलाई ड्रिल गरी लाइन विस्तार गर्नुपर्नेछ। अब बाँकी रहेको एक वर्षको अवधिमा यी काम सहजै सम्पन्न हुने आशा परियोजनाको छ। पाइपलाइनको अधिकांश भाग निर्माणाधीन वीरगंज पथलैया व्यापारिक मार्गमा पर्छ। हाल उक्त मार्ग 6 लेनमा विस्तार हुँदैछ। स्टोर गर्नको लागि 4 वटा ट्याङ्कीहरू खाली गर्ने सन्दर्भमा 2 वटा ट्याङ्की खाली भएर त्यसको इन्स्पेक्सन र रिपेयर के गर्नुपर्छ त्यो सबै टेस्टिङहरू गरिराखेको यो अवस्था छ। अनि यो के पेट्रोलियम पाइपलाइन यो जुन अन्डरलाइन अन्डरग्राउन्डबाट आइरहेछ नि, त्यसकै लागि यो मर्मत गर्न खोज्नुभयो? केही पाइप चाहिँ केही पाइपमा आउने तेलहरू चाहिँ स्टोर गर्ने र हामीले लोडिङ अनलोडिङ गर्नु पर्दाखेरि यही ट्याङ्कीहरू युज गर्ने पहिलो फेजमा। पाइपलाइन बिछ्याउने र वेल्डिङ गर्ने कामको ठेक्का भारत महाराष्ट्रको लिखिता इन्फ्रास्ट्रक्चर प्रालीले लिएको छ। अम्लेखगंज स्थित आयल निगम डिपोमा 4 वटा ट्याङ्कीको स्तरोन्नतिको काम भारत फरिदाबादको मोतीप्रभा इन्फ्राटेक प्रालीले गरिरहेको छ। पाइप मार्फत भारतबाट आउने इन्धन ती ओभरहेड ट्याङ्कीमा भण्डारण गरिनेछ। 3,900 किलोमिटर क्षमताको 2 वटा, 4,100 र 1,500 केएलका 1-1 वटा गरी 4 वटा ट्याङ्की स्तरोन्नति गरिँदैछ, जसमा कुल 16,400 केएल इन्धन भण्डारण हुनेछ। न्यूज 24 का लागि 12 बाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।